सन्तान प्राप्तिको लागि कोसिस गरेको एक वर्ष वा अधिक समय भयो तर गर्भ बसेको छैन भने IVF नै तपाईको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्। वात्सल्य नेचुरल IVF नक्साल काठमाडौँ गठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 01597-0611। अनि तिमी यही बन्चरो मात्रै ठोकेर बस्ने हो कि अस्तिको विषयमा केही बोल्ने हो? अनि कुन विषयमा भनेको हो तिमीले? कस्तो कुन विषयमा हो त? त्यही पैसाको विषयमा चोर दोष लगाएका होइन नामलाई? होइन तिमीले त्यस्तोसँग दोष लगाएको बिर्स्यौ कि क्या हो? के हो कुरो के हो? पैसा हरा अरे यसको कसरी हराउँछ पैसो? कान्छालाई दोष लगाउँछ बिचराहरूलाई। हामी कान्छा कान्छी हुन् भनेर जे गर्दा पनि हुन्छ भन्ने ठान्छन् यो घरमा। खुरुक्क आमासँग कुरा गर। भइहाल्यो क्या छोडिदेऊ। अब यही कुरालाई कति कोट्याइरहन्छ नि। कस्तो छोड्ने हो? कस्तोसँग दोष लगाएको थिएन हामी? जसरी हुन्छ भन। के भयो तिमीहरूलाई फुस्किएर बसिया छौ? आमा त्यो अस्ति चन्द्र दाइले आमा के भयो? यो पैसा तब पनि हामीले त्यसले गहना निखनिसकिन्छ। अब कहाँबाट ल्याएर चाहिँ नि निखनी त त्यसले फेरि गहना? खै अब त पैसा तपाईँ राख्नु हो त्यसो भनेर काँडा हुन्छ त्यसलाई चाहिँ मैले गहना निखन्न भनेर दिएको पैसा ल निस्किएको छैन। नै म आफै कुरा गर्छु ल समात्तै समात्तु नकरा समात्त हिँड कुरो कुरो हिँड खासमा यो पैसा त अस्ति हराएको लगाएर तिम्रो त्यहाँ आमा र दाइ के गर्दै हुनुहुन्छ? कस्तो के हो यो घरको थिति पनि के के हो के के हो म त केही पनि बुझ्दैन। ए बाबु बिर्त आस्दै रहेछ। नमस्ते आमा। नमस्ते नमस्ते। अनि तिम्रो दिदी खै त? दिदी भित्र बसु न आमा बोलाउ। ए दिदी दिदी के भयो? साइली तिमी यता आऊ त एकछिन टिलतिर कुरा गर्नु छ तिमीसँग। आऊ एकैछिन आऊ जानु छ। कहिले घरको आमालाई खोजे कुन आमाहरू छ त छिर्छ अनि साइली तिमीले त्यो तिम्रो गहना चाहिँ कसरी निखन्यौ त? म तिमीसँग कुरा गरिरहेको छु साइली। यो गहना कसरी निखन्यौ तिमीले? त्यही त हो नि आमा, अस्ति 1,00,000 बिटो दिएको थियो क्या अरे। अब उता खोइ त्यो साडी हो कि कुर्था पनि दिएको देखाएको थिएँ, पछि 2,000 पनि दियो क्या अरे। त अहिले नबोल चुप ला, म कुरा गर्दैछु।
साईली के तिमीले साच्चै त्यो कृष्णले दिए पैसाले त्यो गहना निखाने हो त बोल भन्यो त ए नकर न भन्दै आमासँग बोल भन्दै छु सोध्दै छु किन चुरक्क उचालेर हातै छुन त त के अलछिना नि खोइ छैन बुझे मैले आज भने तँलाई माया गरेर राख्दा राख्दा त बुरुक्क उफ्रेर स्वानी कुट्न आउँदो रहेछ स्वानी कुट्न पाइन्छ कानुन लाग्छ आफू चाहिँ केही गर्नु छैन स्वास्नीलाई मनाएर राख्नु सक्नु छैन डाँडा डाँडा हिँड्छ लखर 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 त सुर्ती मार्दै खाँदै हिँड्छ अनि अहिले छ नि स्वास्नीलाई हात हाल्न आउँदो रहेछ या यो त्यसै छ नि घर छोडेर गयो कि हो यसको नि त रहर छ नि लौनीले पुरा गरोस् भने स्वास्नीलाई लाग्दैन एउटा उद्यम केही गर्नु छैन खालि माइलो भने छ माइलो भने छ माइलो बिचरा गर्ने पर्ने सबैले उसलाई बिचरा भनिदिनु पर्ने बारीमै गए पनि कोदालो एकातिर फारेर ढिला गरेर बसिरहन्छ मैले देखाएको छैन मलाई को उफ्रेर चाहिँ आफ्नो स्थान छोड्दो रहेछ गला पड्काइदिन्छु अनि खेरि यत्रो तिक्री भइसक्यो केही गर्नु छैन कमाउनु छैन दमाउनु छैन कर्म गर्नु छैन होइन यसाइले तिमी चाहिँ के भयो कि हँ के भयो कि तिमी हो यसले कमाइ गरेन सोझो छ अलिअलि डेग्रो पनि छ सबैले माया गर्दै हुन्थ्यो मलाई भन्छ पनि यसका कमजोरी मैले भनिसकेँ अनि तिमी चाहिँ के भयो कि आफ्नो लोग्नीको कमाइ भएन भन्दैमा त्यो परपुरुष कृष्णले दिएको गहना निखन्नलाई पैसो लिने साडी लिने कुर्ता लिने के हो तरिका यो अर्काले दिएको उपहार लिने बिहा गरेकी एउटी महिलाको इज्जत कहाँ हुन्छ थाहा छ तिमीलाई हो हामी अलिकति गरिब आउँला तर इज्जत त छ नि मैले हेरेर लक्ष्मीकी बुहारी भनेर चाहिँ नि बिहा गरेकी बुहारी चर्तिकला चाहिँ यस्तो अहिले के भयो कि तिमी छोरी मान्छेको इज्जत भनेको त माटोको भाँडो हो ए परपुरुषले दिएको लाउन थालेपछि उपहार लिन थालेपछि के भन्छन् किन दिन्छ परपुरुषले अर्काकी स्वाहिनीलाई लुगा गहना थाहा छ तिमीलाई लोग्ने मान्छेको गिद्दी नजर हुन्छ भन्ने कुरा आइमाईले बुझ्नु पर्दैन लोभ गर्ने तिम्रो इज्जत ठुलो कि त्यो गहना लुगा ठुलो तिमी मेरी बुहारी हौ चन्द्रेको स्वास्नी त्यसले किन तिमीलाई उपहार दिइरहेछ बुद्धि छैन अचम्म छ महिलाको इज्जत भनेको त एकचोटि दाग लागेपछि एकचोटि केही भएपछि सिद्धियो आउँदैन सम्पत्ति त मेहनत गरे कमाउन सकिन्छ नि अप्ठ्यारो लागेन अलिकति कहिले आमा कुरा सुनिया छ भुरुक्क उफ्रिया छ माइत पुगिया छ आउँदा आउँदा त अब पर पुरुषले दिएको उपहारसम्म लिएको भनेपछि कहाँ गएर अनुहार देखाउनु क्या मैले मलाई त लाज हुन्छ नि मेरो घरको इज्जत यसरी छल के अरे हिँडेको देखेर यत्रो शरीर छ अलिअलि पढेकी छौ पढे घमण्ड पनि छ नि तिमीलाई मैले एसएलसी पास गरे भन्ने कुरो अलिअलि दिमाग त छ नि कमसेकम आफ्नो नारी हुनुको आफ्नो अस्मिताको त ख्याल गर कर्म गर्नतिर लाग दिमागको उपयोग गर यसलाई सम्झौ यो लाठेलाई यो अल्छी तिग्रेलाई यत्रो जमिन छ सबै बाँझै छ यति गरिया छ खानालाई त्यही पनि हान थाप्छ तिमीहरूको यहाँ तरकारी रोप्नुहुन्न अन्न बाली लाउनुहुन्न फलफुल ल्याएर रोप्नुहुन्न दुई चारजनालाई रोजगारी दिन सकिन्छ ए आफू मालिक भइन्छ सधैँ बिचरा बनिएछ सधैँ बिचरा बनिएछ त्यही तिम्रो भाइ हेर त त्यसले गाई बाख्रा पालेर वस्तु भैँसी पालेर चाहिँ दुध बेचेर मासु बेचेर कति पैसा कमाछ त्यसले गर्वका साथ हिँड्छ मान्छे पनि कति असल छ या कति मान मर्यादा गरेर जानेछ बोली वचन कति राम्रो छ त्यो केटो तिमी चाहिँ के भयो कि त्यसका त के कुरा गर्नु र ल भयो यो कुरो भइहाल्यो ल साईले मलाई खाँटी कुरो गर तिमीलाई मैले यहाँ बोलाएको खाँटी कुरो गर्नलाई हो मसँग कुरो लुकाउने होइन मना जे छ त्यही भन्ने यसका कमी कमजोरी मलाई थाहा छन् तिम्रो चर्तिकला नि मैले देखिरहेको छु फेरि पनि म घरको आमा भएको हुनाले मैले यो जान्न जरुरी छ तिमीलाई योसँग बस्न मन नलाग्नुको कारण के हो स्पष्ट भन के तिमी यसलाई छोड्नै चाहन्छौ चाहन्छौ भने तिमीलाई छोड्ने भन नकार गरिस बिहा गरिस बिहा तँलाई घोग्रिया निकालिदिन्छु म भइसक्यो फेरि बिहाको कुरा गर्छस् ल भन तिमीलाई योसँग बस्न मन नलागेको हो भने छोड्नै पर्ने कारण चाहिँ के हो मैले जान्न पाउनुपर्छ त्यो तिमी मैले भित्र्या कि बुहारी ल भन कारण के हो ल भन कारण नबुझेसम्म म तिमीलाई छोड्ने छैन किनभनेदेखि
यो चित्तबुद्ध कारण भयो भनेदेखि तिमीलाई रोक्ने पनि छैन, त्यो तिम्रो अधिकारको कुरा, जहाँसुकै गर जोसुकै रोज त्यो आफ्नो ठाउँमा छ। ल मलाई कारण भन, चित्तबुद्ध कारण मलाई चाहिन्छ। आमा, कारण त्यस्तो ठुलो केही पनि छैन, अहिलेसम्म हजुरले जे जे भन्नुभयो त्यही नै हो कारण, र मैले यिनलाई यी कुराहरू सबै चिठीमा लेखेर पनि भनिसकेको छु। एउटा छोरी मान्छेले आफ्नो लोग्नेबाट के आशा हुन्छ र, आफ्नो लोग्नेले राम्रो इलम गरिदियोस्, घर परिवार समाजमा सबैले इज्जत गरिदिउन्, जेनतेन पढेका छन् केही जागिर खाइदिउन्, मैले मात्र गर्नुपर्छ भने के छ र म कोही परपुरुषसँग लागेको छैन आमा। हो कृष्ण दाईले पैसा दिएका हुन्, उपहार दिएका हुन्, मैले रहरले पनि त लिएको होइन, आमाले जबरजस्ती हातमा दिन मैले लिदिएको हो, र म कृष्ण दाईसँग बे पनि गर्दिनँ आमा, र यीसँग पनि म बस्न सक्दिनँ। म बस्नको लागि घर परिवार सम्हाल्नको लागि त इलम हुनु पर्यो, नभए पनि गर्ने कोसिस त गर्नु पऱ्यो नि। 11-12 पढेका छन्, मभन्दा जान्ने छन्, उमेरले पनि त मभन्दा ठुला हुने, यिनले सोच्नु पर्दैन? जति बेले माइलो भनेको छ केही गर्न खोजेको छैन, कसैको बिहामा जानु पर्यो एउटा गतिलो सारी छैन, भोलि पर्सि छोराछोरी जन्माउनु पर्ला, कसरी पढाउने, कसरी पढाउने, कसरी हुर्काउने, यिनले सोचेका छन्? दाई आफ्नो गरेर खाएका छन्, भाइको पनि जेनतेन चलेकै छ, अनि यिनी चाहिँ जहिले पनि माइलो भनेर घरमा ढड्डा जमाएर बस्छन् भनेदेखि यीसँग मेरो जिन्दगी कसरी गर्छ? हजुर आफै भन्नुहोस् न। यही हो त तिम्रो गुनासो? यही हो आमा। ल त्यसो हो भनेदेखि अब तिमीहरूलाई म एउटा सल्लाह दिन्छु, तिमीहरूले मैले भने मान्छौ भने मान्छौ? मैले त किन नमान्दा। ल त्यसो हो भनेदेखि जमिन बाजै छ, तिमीहरू आफ्नै गाउँबाट कृषि सुरु गर, आधुनिक कृषि गर, तरकारी लगाऊ, फल के गर्छौ गर, तिमीहरूलाई पैसो पुगेन भनेदेखि ल अरू केही गर्न नसके पनि तिमीहरूलाई खुट्टा टेकाउन लागि मेरो तिलरी छ, अलिअलि गहना छन्, आमाले उभेला दिनुभएको अलिअलि पुरानो गहना पनि छन्, म त्यही गहना चाहिँ मासिएर बेचेर भए पनि तिमीहरूलाई पैसो उपलब्ध गराइदिन्छु, तर त्यसबाट तिमीहरूले डबल कमाउँछु भन्ने हिसाबले फेरि आमाको तिलरी गहना फिर्ता गर्छु, नाफा कमाउँछु भन्ने हिसाबले काम गर्नुपर्छ। तर तिमीहरू अब यसरी छुट्टिएर बस्ने होइन पुरा, तिमी माइती साथै जाने होइन, अब घर आउनुपर्छ, राजी छौ? गर्छौ? म त गर्छु के अरे नि, अब त्यो किने पैसा फिर्ता गर्ने कि अब त्यो निभन्ने भनेर लिएर आएको पैसा हातमा बोकेर हिँड्ने, त्यो अर्का पैसा लगाएर फिर्ता गरिदिने, दिन जस्ता तस्तै फिर्ता दिने, आफ्नो इज्जत पनि बज्यो, तेरो सुरुवात मैले गर्छु, जाँडा पनि गर्छु, जसरी पनि गर्छु, तर पनि तिमीहरू दुवैजना मिलेर गर्छु भनेर मलाई वचन दिनुपर्छ। आँट गरेर गर्नु पऱ्यो नि आमा, मैले त के भनेको छु र, यिनले राम्रो इलम गर्दैदेखि आँट गरेर मैले कोदालो बोकेर हिँडेपछि पछि पछि आएर ल खनम बुढा भने त मैले खनिहाल्छु के अरे नि, अब म एक्लै अब त फेरि बाँधी कुरो नभए आमा, टेढो टेढो कुरै टेढो टेढो के, यसलाई मिठो खानुपर्ने, म माइलो माइलो पनि यसको, अब यो कुरा छोडेर तैँले श्रमतिर लाग्नुपर्छ। ल अब तिमीहरू दुईजना चाहिँ नि मिलेर बस्छ, ल पहिला सुरु त त्यो कोदालो लिएर जाने भन्ने कुरा नि टुङ्ग्याउ के, अलिकति के आँट गरे पो हुन्छ त, अब हुन्छ ल भइसक्यो, कुरो भइसक्यो, अब बस्दिन नि माइत, त्यो पैसा फिर्ता तिमी राम्रो काम गर नि, किन पैसा त यसको गहनाको हो, यो त हाम्रै पैसा आएको नि, यसको यो गहना फिर्ता गर्नु परेन, त्यो गर्नुपर्छ, ल सानले बाँच्ने हो, अर्का पैसा फिर्ता गर, सानले बाँच्ने ल। अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र IVFद्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल IVF। ल शिव भाइ, अब मैले बनाएको कागज यही हो, अब यसमा मिल्या छ कि छैन एकचोटि सर पढ त। लिखितम धनीका नाम ललितपुर जिल्ला काल्चे कान्ति लोकपथ राजमार्ग बस्ने वर्ष 55 सिरानेघर पण्डितको नाममा रहेको खेत जग्गा नाम ऐजन ऐजन जिल्ला ऐजन ऐजन बस्ने वर्ष 39 म शिव शर्माले लिन लागेको ले गर्दा कानुन अनुसार 35 रहेको तर 3 महिनाको लागि रु 50,000 नगद दिए यो जग्गा लिनको लागि चाहिँ बैना दिएको छु।
सही छाप गरेका छौँ। यस्तै हो कागज, ठिकै छ कागज त के गर्नु। त्यसो भए अब सही छाप गरौँ त। हुन्छ कागज, अब गरौँ त यो कागज, घरै बसेर गर्नुपर्ने हो कागज। तर अस्ति नै यो जग्गा मैले लिन लागेको कुराले घरमा रडाकै मचियो। मैले कुरा बुझेको छु शिव भाइ, तिम्रो घरमा बढी किचलो छ क्या अहिले, त्यही भएर म चुबो लाएर बसेको, दुई चार दिन होस् भनेर। यो जग्गा लिन नआएका होइनन्, तिमीले लिन्छु भनेपछि डबल दिन्छु भनेर आएको थियो, तर मैले इमान्दारपूर्वक बोलिसके हुनाले म चुपचाप लाएर बसेको। ढिलै भयो नि बैना गऱ्यौ, ठिक छ अब बैना गरौँ। हुन्छ ल। सबै गर्नु पर्दैन होला शिव बाबु, विश्वास त हो नि, जे कुरा नि होइन। ए, तैँले सिरन गरे काकाको जग्गा बैना गर्दैछस्, तँले पक ल शिव भाइ। अब हुन त तिन महिनामा पास गर्ने भनेको छ। अब तिन महिना छ किन कुर्ने, रात रहे औरा पलाउँछ भन्छन्, चाँडो भन्दा चाँडो भनौँ है। भइहाल्छ नि काका, अलिकति पैसा पुगेको छैन, म त्यो व्यवस्था गर्ने बित्तिकै म तिन महिना लगाउँदिनँ काका, सक्दो चाँडो गर्छु, मलाई पनि ढुक्क हो नि त। ल त है त, ल धन्यवाद, ल म लाएँ पनि। हुन्छ ल। भन्दा त यसैले पो आगो सल्काउने ठिक होला जस्तो छ। बुहारी नानी। हजुर दाई। अनि तिमीहरूको र शिवको अंश भागभुण्ड भइसक्यो हो र? छैन दाई, भाँडाकुँडा मात्रै छुट्याएको हो, जग्गा जमिन चाहिँ केही पनि भाग्ला छैन अहिले। ए, अनि जग्गा बैना गर्दैछ नि त, अनि त्यो बैना गरेर जग्गा पनि त तिमीहरूलाई भाग्ला होला नि त। अब छुट्टेर बसेर मान्छेले जग्गा किन्न लाएर के भयो त दाई, त्यही पनि अब उहाँकै पैसाले किन्न लाग्नु भएको। त्यसो भनेर कहाँ हुन्छ, तिमी त झन् पढी लेखी कि बाटी होली भनेको त झन् सोझी रहेछौ। हेर बुहारी, त्यो शिव विदेश जाने बेलामा तिम्रो सासु ससुराले यो जग्गा धितो राखेर उसलाई पठाएको हुन्, त्यो मलाई राम्रै थाहा छ। शिवेले यो जग्गा धितो राखेर गएपछि तिम्रो लोग्ने र चन्द्रीले यो जग्गा धितो राखेर विदेश जान पाउने कि नपाउने त। हेर बुहारी नानी, यो विषयमा कान्छा र माइलालाई चाहिँ तिम्रो सासुले छुट्याएकै हो। हुन त यो तिमीहरूको घरभित्रको मामला हो, तिमीहरूले त्यत्रो सम्पत्ति जोड्न कहाँ सक्छौ, एकचोटि बुढासित सल्लाह गर है सल्लाह। अनि हाम्रो दाईले कहाँको जग्गा बैना गर्नुभएको हो र दाई? सिरान गरे काकाको। राम्रोसँग गर्नु काका, सबै गर्नु पर्दैन होला शिव बाबु, विश्वास त हो नि, जे कुरा नि होइन। ल हेर त, त्यत्रो बारी बेच्दा त राम्रै हात पर्छ क्या तिमीहरूलाई, अनि आफूले पाउने अंश किन छोड्नु, विचार गर है विचार। अनि दाइले भनेको कुरा नि ठिकै हो क्या हो, मेरो बुढोले पैसा कमाउला त्यस्तै जग्गा किन्ला भनेर त सोच्ने मात्रै होला, घरमा पनि सधैँ कान्छा कान्छी हो भनेर हेपेर बस्नुभन्दा त बुढालाई भनेर न्यु खोज्न पो लगाउनु पर्छ है क्या हो। के नचाहिने कुरा गरेको भने, अब दाइले किन्न आँटेको जग्गामा हामीले बेकारमा न्यु खोज्न मिल्छ, त्यो पनि दाई छुटिएर बस्नुभएको छ। छुटिएर बसेर के भयो त, भाँडाकुँडा मात्रै भाग लगाएको,
घरको जग्गा भागमा भएको छ र अनि त्यो जग्गा जसरी संयुक्तमै हुन्छ अब संयुक्तमा छ भनेर दाइले त्यत्रो मरिमरी दुःख गरेर ल्याएको सम्पत्ति अब हामीले भाग लगायो भनेर भन्न मिल्छ त कस्तो कुरा गर्छौ के तिमी किन मिल्दैन भने न छुट्टिँदै सँगै हुँदा कमाएको पैसाले जग्गा किन्छ नि त्यो जग्गा सबैको भाग लाग्छ अब भाग त लगाउने ल पाउजुले मान्नुहुन्छ नमानेर भो कति राम्रो जग्गा किन लागेछन् थाहा छ तिमीलाई धेरै सोझो भएर बस्ने होइन क्या यही हो बेला विचार गर जसरी हुन्छ त्यो जग्गा भाग लाउन लगाउनै पर्छ अहिले तिमी कस्तो आफूसँग जे छ त्यसैमा खुसी हुन नसकेको भने कस्तो खुसी हुने हो मलाई पनि त्यस्तै जग्गा चाहियो सक्छौ तिमीले कमाउन मैले चाहिँ कहाँबाट ल्याउने हो र अहिलेको अहिले सक्दैनौ नि त्यही भएर भाग लगाउने भनेको मलाई त अरू कुरा थाहा छैन जसरी हुन्छ त्यो जग्गा भाग लगाउनु पर्यो नत्र पास गर्ने बित्तिकै कित्ता नम्बर पत्ता लगाएर आमालाई फोन गरेर मालपोतमा रोक्का गर्नु लगाइदिन्छु के नचाहिने कुरा गरेको भने तिमीले बिचरा दाइले त्यत्रो दुःख गरेर कमाएर ल्याउनु भएको बल्ल बल्ल जग्गा किन लाग्नु भएछ अनि हामी के भइरह्यो क्या तिमी बेकारमा गरोस् त दुःख के गरोस् गर्नु परेन जेठो भएपछि अनि हामीले चाहिँ के दिन सकेको छ दाइलाई ल भन त के दिनु पर्यो हामीले तिमी अरूको बारेमा मात्रै नसोच कि आफ्नो बारेमा सोच अहिले हामी दुईजना हुँदा त यस्तो धोधौ छ एक पैसा गोजीमा हुने होइन पछि छोराछोरी पनि हुन्छन् यो कुरामा पनि ध्यान देऊ के खानिदिन्छौ के केले पढाउँछौ अब जे हुन्छ हुँदै जान्छ नि जस्तो जस्तो पर्छ त्यस्तै त्यस्तै टर्दै जान्छ नि अब अरूले घोडा चढ्यो भनेर हामी चाहिँ के धुरी चढ्न जानु धुरी चढे पनि चढ हात्ती चढे पनि चढ मलाई त अरू कुरा थाहा छैन यो जग्गा जसरी हुन्छ भाग लगाउनै पर्यो जहिले दाई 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 भन्यो आफ्नो अधिकार चाहिँ खोज्नु छैन यति कुरा त याद राख जसरी हुन्छ यो जग्गा भाग लगाएरै छोड्ने हो लु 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 लगाऊ अब पास गरेपछि किन अहिले नै मेरो नाममा गरिदिनु दाई भनेर जाऊ न तिमी धेरै नबोल है चुप लगाएर सुत ल ल ल सुत खै अनि कहाँ उता सुतेको यता मलाई बानी छैन खै यता यता हो भने बानी पार्नुपर्छ उता म सुतिरहेको थियो त हौ के भएको फेरि हेपिनी त बानी परिसक्यो त अब कुनामा सुत्ने पनि बानी पर लु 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 यो पनि ताना यो पनि के साह्रो हो आफ्नै घरमा सुत्न पनि सुत सुत मलाई मात्रै टोक्न जानेको छ नि त आफू हेपिएर बसेको थाहा छैन परिवारसँग को हेपिएको छ मलाई थाहा छैन राम्रोसँग अलिकति गाली गर्नु हुँदैन काठमाडौँ जाउँ भन्छु तिमी चुप लगाएर सुत्छौ कि सुत्दैनौ भनेको मान नत्र यो घरमा राम्रो हुन्न नि के चाहिँ गर्छौ हो के गर्छु भने त त्यही गरेपछि थाहा हुन्छ लु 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 जे गर्ने हो गर अहिले त के घुमिरहेको खन्न लाग्यो होइन खन्न त्यो साग हेर कस्तो बिग्रिएको छ आउँदैन यो के रोग लाग्यो हो औषधी ल्याइदियो यसो भन्यो नि के हेर्ने होइन त्यो गाउँ छौँ त हालिदिए भने हुन्थ्यो खन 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 अहिले त्यो काम छैन त्यो छेउछेउ खन धन्य हालिदिने त्यो खुट्टाले जति सफा गरे पनि स्वर हुने क्याउने पर्यो ए चन्द्र ल हेर त कान्छी र मैले कति मिलेर काम गरेँ त सम्झाए त सम्झिने रहेछ त राम्रो मुखले सम्झाएपछि है त घर है ल हेर जाँगर लगाएर काम गरेँ घरको माया नलाइने रहेछ त परिवारको माया नलाइने रहेछ त कहीँ उस्तो क्या डिएको भन्न त्यो आमाको कुरा सुनेर घर बिगारिसकेको थियो त्यसले
कति दिन बस्ने हो यो, कति दिनको नाटक हो, कुन दिन आमा कुरा सुन्दै जान्छु। हेर हेर फेरि यो अलछिनाको मुखै चाहिँ खालि नजाइ नजाइने कुरो, नराम्रो नराम्रो कुरो मात्रै गर्छ। त्यही भएर त नि फुलिन्छ नि स्वानी चाहिँ। राम्रो कुरो नि सोच्नु, राम्रो हुन्छ अब नकर। कति दिन राम्रो हुने हो भन्दैछु, नचाहिने कुरा नसोक भने छेउसम्म खान, त्यो छेउसम्म खान, बाँझोसम्म खान। उसले हेर्नुहोस् एउटा सुपको बोटले चाहिँ त्यो बिउ आउँछ, त्यो नम्बर नम्बर चाहिँ। खालि खन मात्रै भनेर हुन्छ र? अनि यसो आइरन गाला बनाएर ल्याए पनि त हुन्छ नि। अहिले ल्याउनु न, के मजा आउँथ्यो बनाउने। काम गर्न गएर अलि सय थरी भन्छस्, अब त्यसरी सुख पाउनुहोस् त। होइन आमा, तिनीहरू फेरि किन उता गए? काम गर्छन् मेरी बुहारी भन्नुहुन्छ त। ए, आराम पनि त गर्नु पऱ्यो नि। आराम गर्ने गोठतिर झर्छ नि। ल ल, गोठमा काम गर्छ। ल ल, अर्का कुरो भन्छारी पनि छ, के तड्डाहारी पनि छ। बुहारी कता नकर नकर नकर, अर्का कुरो नगर, आफू काम गर। मलाई धुलो उडाइस् अहिले धेरै नै। मैले साग टिपेँ, म जान्छु त्यति वरिपरि सबै। त्यो छेउछाउ खन भनेको क्या, यो कस्तो पानी हालिदिने आउँछ। बाँझो किन राख्नु मान्छे, एउटा टुक्रो जग्गा छैन, हाम्रो भएको जग्गा त्यो त यता छोडेछ, उता छोडेछ। ल म गएँ, त्यो सकेर आइछु, खाजा बिउ हाल्नु आइज। होइन, खाजा पठाइदिनु यहाँ, यत्रो खन्न थालेछ। अब पाटी अल्छीको कुरो, त्यो एउटा थाल जति चौटो खनिरहेछ, उसलाई खाजा खाना काल खालास। ल, म बनाएर लिएर आउँछु, त्यहाँ खनिसक ठिक्क भए बिउ पनि ल्याउँछु। खनै खन। ल ल, शिव दाईहरूले त हामीसँग लुकाएर माथि सिरान गर्ने काकाको जग्गा बहिना गरेर त हामी पनि अलिअलि हक खोज्ने कि के हो? कहाँ हक खोज्ने कुरा गरे भने, उहाँ त्यत्रो वर्ष दाइले विदेशमा दुःख गरेको पैसाले किन ला हक खोज्नुहुन्छ र? कहाँ त्यस्तो भनेर बसेर हुन्छ त भने, संयुक्तमा भएको जग्गा धितो राखेर विदेश गएपछि त कमाएको पैसामा सबैको हक लागिहाल्छ नि। कुरा त राख्नुपर्छ क्या। खै के हो के हो, कस्तो खै के हो कि हो त नि? माथि काकाको त्यो थलीको जग्गा त यति राम्रो छ नि, त्यही जग्गा बहिना गरेर रहेछ। अनि कहाँ छोड्नुहुन्छ त भने हामीले त्यस्तो राम्रो जग्गा? त्यस्तो जग्गा किन्नेलाई अब न तपाईँहरूको हैसियत छ, न हाम्रो हैसियत छ। त्यही भएर जसरी भए पनि आफ्नो भाग त लिनै पर्छ। संयुक्तमा कमाउन गएको छोराले कमाएर लिएर आएको सम्पत्ति त सबैको हक लाग्छ नि। यसरी भाइ मारेर एक्लै कुम्ल्याउन पाइन्छ र? अलि होस् गर्नु है दिदी, हामीले कुरा राख्नै पर्छ। होस् गर्नु, कुरा राख्नु भन्दा नि अब आफ्नो कुराले त्यस्तो पाउनु सक्दैनन्। अनि त्यही भएर त हक खोज्ने भनेको नि। अहिले हामी पछाडि हट्यौँ भने त हाम्रो केही पनि लाग्दैन, त्यही पाखाबारीमा गरी खाएर बस्ने मात्रै हो। त्यही भएर अहिले तपाईँ दाईलाई सम्झाउनु, म पनि तपाईँको देवरलाई भन्छु, अनि सबै मिलेर कुरा राखौँ न। यहाँ धेरै सोचेर नबस्नु क्या दिदी, अब हामीले आफ्नो हक माग्ने, अनि दाइले दिनु भएन भने त म त आमालाई भनेर त्यो जग्गा पास हुने बित्तिकै रोका गर्न लगाइदिने हो। मेरी आमालाई यस्तो कुराहरू सबै थाहा छ, एक दिनमै सबै काम गरिदिनुहुन्छ। पहिला हामीले दाइसँग हक चाहिँ माग्नु पऱ्यो। यस्तो रोका गर्ने कामले त गर्नुहुन्न भयो कान्छे। कस्तो कुरा गर्नुभएको भने, अब आफू खुसीले त दिनु नि पऱ्यो नि। त्यही माथि अब जेठानी दिदीको बान्जा तपाईँलाई थाहा छँदैछ नि। अहिले माइत जानुभएको बेलामा नै हामीले यताउता ट्याकटुक सबै मिलाइहाल्नुपर्छ कि, भाग लगाइहाल्नुपर्छ, न त दिदी आएपछि त सबै चक्नाचुरै हुन्छ नि। सुन्नु न, तपाईँ पनि दाइलाई सम्झाउनु, म पनि कान्छालाई भन्छु, जसरी हुन्छ हाम्रो भाग चाहिँ लिनुपर्छ क्या दिदी। हिँड्न त त्यहाँ बाबुलाई भन्न लाएर कुछ भनेपछि मेरी छोरीलाई चन्द्रकी आमाले फकाएर लग्यो। तपाईँ चिन्ता नगर्नु कृष्ण बाबु, अब मेरी छोरी त्यो चन्द्रको घरमा जम्मा दुई चार दिन मात्रै बस्छ, धेरै बस्दिन। त्यसलाई म फकाइ ललाइ गरेर नि काठमाडौँ पठाइदिन्छु। अनि अर्को कुरा भाउजू, त्यो शिवले किन्न लागेको जग्गाको बारेमा, त्यो कान्छीलाई उकेर लगाइदिएको छु। उकेर
हुन त यो तिमीहरूको घरभित्रको मामला हो, तिमीहरूले त्यत्रो सम्पत्ति जोड्न कहाँ सक्छौ? एकचोटि बुढासित सल्लाह गर है सल्लाह। अनि हाम्रो दाइले कहाँको जग्गा बैना गर्नुभएको हो र दाइ? सिरान गरे काकाको। ल हेर त, त्यत्रो बारी बेच्दा त राम्रै हात पर्छ क्या तिमीहरूलाई, अनि आफूले पाउने अंश किन छोड्नु? विचार गर है विचार। राम्रो गर्नुभएछ, उसो भए त्यो घरमा आगो लगाउन सजिलो हुने भयो। चन्द्रे ज्वाइँ, तिम्री आमाले मसँग जोरी खोज्दैछ, यसको नतिजा नराम्रो हुन्छ। ल हेर यो पाटी अल्छी, ल हेर त्यहाँ आमै, मैले घर गएर खुट्टा धोएर चिया पकाएर ल्याउँदाखेरि त एउटा थाल जति खाने, त्यो दुइटा थाल जति खाने, त्यसले कहिले गरिखान्छ? ल चिया खा ल, अल्छीको पानी पनि त, अनि खाजा लिन जान्छु भने चिया लिएर खाजा पाल्दैछ त, झन् भोकायो होला छोरो भनेर चिया पकाएर लिएर यति खानिसक्यो, यति खाने, यही रहे खाने, चिनी पनि लाए स्वादे जिब्रो चिब्रो चाहिँ त्यस्तो छ, उसलाई पक्क गुलियो खानु पर्ने, मिठो खानु पर्ने। ल त्यो सोना त्यहाँ राख ल, यो सक काम सक अल्छी, यस्तो पाराले हुन्छ? कामसाम गर्न लायो भने धेरै खालि बसिया छ, खानै मात्रै कुरो गरिया छ। के भयो र दाइ? एकछिन यहाँ आउनु न। किन हो र यहीँ भन्? एकछिन यता आऊ न, आऊ न, मेरो बोकेरै जा, गिलास लैजा। शिव दाइले त अनि त्यो सिरन घरे काकाको जग्गा बैना गर्नुभएछ नि त। बैना गरेर के भयो त? राम्रै भयो, आफ्नो दाजुभाइले जग्गा बैना गरे राम्रै भयो। राम्रो त राम्रो भयो, उफ आरती किचकिच गरे गरेछ रात दिन, आफ्नो पनि हक लाग्छ, हक दाबी गर्नुपर्छ भन्दैछ। के भनेको यही विषयमा अस्ति नि घर आएर लफडा परायो नि? त पऱ्यो नि, फेरि त्यही कुरा किन कोट्याउनु पर्यो? अब भइहाल्यो, जग्गा बैना गऱ्यो हो पास गर्छ, एक दिन लड्डु खुवाउला नि घर, जग्गा पास गऱ्यो भने भइहाल्यो कि के को? अब हुनु त दाइ, तपाईँ हक दाबी नगर्ने हो भने म त गर्छु। के भनेको कस्तो दाबी गर्ने? आफ्नो दाइको जग्गामा, बाउको जग्गामा दाबी गर्ने? दाइले गरे एक्लै कमाएको जग्गामा कस्तो दाबी गर्नु मिल्छ? बाउको जग्गामा चाहिँ दाबी गर, मैले नगर भनेको छु र। त्यो त हो, अब किचकिच गरेर रात दिन, अब उसको किचकिच सुन्ने हो तैँले? उसको किचकिच सुनेर दाइको जग्गा पाइन्छ? दाइको सम्पत्ति किचकिच गरिरहनु भएको छ नि त दाइ, तपाईँ पनि कस्तो किन खोइ गरे होइन? यसले सल्लाह गऱ्यो, म मान्दिनँ, सिद्धि हो कुरो के को, फेरि यो धेरै ठुलो कुरो हो त, भइहाल्यो कुरो सिद्धि हो। अब भनेको के, त्यत्रो सम्पत्ति तिमीले कहिले कमाउँछौ? यो कुरो कान्छीले उठाएको हो न त, तर कान्छीले उठाएको कुरो एकदम राम्रो छ। कस्तो कहिले कमाउँछु? अर्काले सम्पत्ति त कति कमाउँछु नि, कति कमाउँछन् गएर चाहिँ हकदाबी गर्छु भन्दै हिँडेर। दाइले के दाइजो पाएको जग्गा हो त्यो, सँगोलमा बस्यो बाबा, उनीहरूले दुःख गरेर उमेर भइन्जेल कमाए त हामी पनि सके भए कमाए भए हुन्थ्यो के र? अब त्यही भने भनेको छैन अनि फेरि कुरा गरेर त हेरौँ न त दाइ, दिन्छन् भाउजूले मान्छन्, त्यस्तो भनेर कहाँ हुन्छ दाइ? त्यो दुःख गर्ने पैसा नि त कमसेकम अब उनीहरूको चित्त त बुझ्छ नि दाइ, अब के गर्दा यो भन्दा नि हुँदैन। अर्काकै छोरीलाई चित्त कहिले बुझाउनु सकिँदैन भन्नु, घर हामी दाजुभाइ हुँदा कस्तो थियो घर,
अहिले अर्का छोरी घरमा भित्रै छ के भयो अनि हामीले चाहिँ हाम्रो लागि भनौँ भने हो यो सबै सबै कुरो हामीले स्वास्नीको कुरो सुनेर बिग्रियो हो भाइ के भनेको के तिमीले कस्तो स्वास्नीको कुरो सुनेर हो र पुरै बुझ्दैन सम्पत्ति सम्पत्ति के हामीले लिएर जानी हो भएदेखि अनि दिन्छन् त अनि दुख गरेर कमाए सम्पत्ति दिन्छन् तला लोर माग्न त जा तिन दाजु भाइको जग्गा बराबरी भयो सम्पत्ति बराबरी भयो हामीलाई पनि त चित्त दुखेको पुरै हुँदैन नि दाई चाहिँ उहाँ बेलामा विदेश जाने जग्गा राखेर कमाएर टन्न सम्पत्ति जोड्ने नि हामी चाहिँ टुलु टुलु हेरेर बस्ने यसै त सम्पत्ति छैन भने हेप्छ के गर्नु यो सधैँको कुरा त तपाईले नि सोच्नु पर्छ है दाई न तपाईहरुको सधैँ भरि पछि हटाएको छ खुट्टो पछि पछि हटाएको छ पछि हटाएको छ कहिले जोड्ने आफ्नो भएको सम्पत्ति पनि हक लाएर लिन नखोज्ने नबोलौँ भने बोल्नै पर्ने हेर्छु अब पाउने नपाउने भने माने मानलाइन जस्तो लाग्दैन त्यही पनि ठिकै छ अब एकफेर अब जसरी मान्नै पर्छ नि त्यस्तो राम्रो जग्गा जसरी चाहिँ कहाँबाट मान्छ हो तिमी पनि एकचोटी कुरा गरे हेर्ने अब उसको पनि कुरा चाहिँ गरौँ के हुन्छ त्यही अनुसार तयारी गरौँला अब मानलाइन जस्तो चाहिँ मलाई लाग्दैन अब यतिखेर भाउजू नि घर आएको छैन माइत गएको छिन् अब दाइले नि भाउजूलाई सोध्नु पर्यो अब के गर्छ नि पछि कुरो ल अहिले हिँड माने भने मन नमस्कार म हुँ राजु पौडेल राजु मास्टर गोथे अनि अहिले यहाँ चन्द्रे आजको भाग सक्रस हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि मन पर्यो भन्ने आशा गरेका छौँ र अबको कथा कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला मास्टर टिभीलाई सकसलाई यति धेरै माया गरिदिनु भएको छ यति छोटो समयमा यति धेरै माया गर्नुभएको छ यसको लागि धेरै धेरै आभारी छौँ हामी सकस परिवार लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला यो माया हजुरहरूको सधैँ पाइराख्नेछौँ भन्ने आशा गर्दै सकसलाई सधैँ हेरिदिनु होला र अब आउने कथा यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला धन्यवाद